कहिलेकाहीँ मनलाई पनि एउटा यस्तो मान्छे चाहिँदो रहेछ जसले बिना कुनै स्वार्थ केवल तिमी ठिक छौ भनेर सोधोस्, मनका कुरा सुन्ने, भावनालाई बुझ्ने र एक्लोपनको भिडमा साथ बनेर उभिने। दिनभरि सबैसँग हाँसेर बोले पनि रात पर्दा मनभित्र एउटा खालीपन गुन्जिरहँदो रहेछ। त्यो बेला कसैको एउटा सानो साथ, एउटा साँचो कुरा कति ठुलो सहारा बन्ने रहेछ। तर समयले बिस्तारै सिकाउँदो रहेछ सबैलाई आफ्नो पीडा सुनाउन मिल्दैन भनेर। धेरैजसो मानिसहरू केवल कथा सुन्छन्, तर भावना बुझ्ने मानिस धेरै कम हुँदा रहेछन्। आफ्नो लागि समय छुट्याएर एकछिन भए पनि मनका कुरा सुनिदिने कोही नहुँदा मान्छे भित्रभित्रै थाक्न थाल्दो रहेछ। मुस्कानभित्र पनि पीडा लुकाउन सिक्दो रहेछ। जति नै छटपटिएर बसे पनि, जति नै मन रोए पनि अन्ततः आफूलाई बुझ्ने, आफ्नो आँखा पढ्ने मान्छे आफू नै हुँदो रहेछ। सायद यही जीवनको सबैभन्दा ठूलो सत्य हो। सबै साथहरू बीच बाटोमै छुट्न सक्छन्, तर आफूले आफूलाई कहिल्यै छोड्नु हुँदैन, किनकि अन्तिमसम्म साथ दिने साथी आफू नै हो।